र त्रिविध दुःखबाट विमुक्त हुनेको विषयमा चर्चा गर्दै ऋषि भन्नुहुन्छ कि तम दुर्दर्शम गूढम अनुप्रविष्टम, अर्थात अत्यन्त गूढ एकदम गहिरो भित्र पसेको र गुहाहितम अत्यन्त गुफामा प्रविष्ट भएको, गह्वरेष्टम जस्तै एउटा अत्यन्त सानो धुलाभित्र पसेको एकदम भित्र पुगेको, पुराणम अत्यन्त पुरानो, अध्यात्म योगाधिगमेन देवम, र अध्यात्म योगको सेवनले, अध्यात्मको सेवनले, योगको सेवनले त्यस तत्त्वलाई जानेर धीरो हर्ष शोकौ जहाती, जो धीर पुरुष हुन्छ त्यो हर्ष र शोकबाट विमुक्त हुन्छ, अर्थात दुःखबाट र सुखबाट विमुक्त हुन्छ। अब जस्तै यो दुःख र सुखको हामी यहाँ चर्चा गरिँदैछ, यही सिलसिलामा कि दुःख भनेको के हो र सुख भनेको के हो यो विषयमा पनि मैले जस्तै चर्चा गरेँ कि 3 प्रकारका दुःख हुन्छन्, तर ती दुःखको परिभाषा के हो, कि दुःख हामीले कसैलाई दुःख भनिन्छ भन्दाखेरि यसमा पनि योग दर्शनमा शास्त्रकारले वर्णन गर्नुभएको छ कि अनुकूल वेदनीयम सुखम र प्रतिकूल वेदनीयम दुःखम, अर्थात दुःख भनेको प्रतिकूल वेदना, अर्थात जो वेदना भनेको ज्ञान र जो यस्तो ज्ञान जो कि हामीलाई प्रतिकूलता महसुस गराउँछ, प्रतिकूलताको आभास हुन्छ, जसले हो त्यसलाई नै दुःख भनेर भनेको छ। र अर्को वैयाकरणहरू यसको व्युत्पत्ति गर्दै भन्दछन् कि दुष्टु खेभ्यः दुःखम, अर्थात ख भनेको संस्कृतमा इन्द्रियलाई पनि ख भनेर भनेको छ। जस्तै कि पराञ्ची खानी व्यतृणत स्वयंभू, यो उपनिषदको वचनमा पराञ्ची खानी भनेको, त्यहाँ खानी भनेको इन्द्रिय अर्थ हो, र त्यसरी नै दुष्टु खेभ्यः दुःखम भनेपछि जो इन्द्रियको लागि, हाम्रो ज्ञानेन्द्रियको लागि, कर्मेन्द्रियको लागि जो दुष्टु भनेको जो शोभनीय छैन, राम्रो छैन, पीडादायक छ, त्यसैलाई नै दुःख भनेर भनिन्छ। र जो दुःखको जो व्याप्ति छ त्यो हाम्रो मनसम्म, अर्थात हाम्रो शरीर, इन्द्रिय र मनसम्म नै हुन्छ, किनकि दुष्टु खेभ्य, ख भनेको इन्द्रिय र मन पनि एउटा इन्द्रिय नै हो। र त्यसरी यो व्युत्पत्तिको अनुसारले दुष्टु खेभ्यः दुःखम भनेपछि मनसम्म यो दुःखको व्याप्ति हुन्छ, र त्यसरी नै योग दर्शन शास्त्रमा पनि त्यस्तै नै वर्णन गरेको छ। र जब हामी कुनै वस्तुबाट दुःख प्राप्त गर्दछौँ, कल्पना गर्नु कि कुनै वस्तुको सेवन गर्दै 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 अलिक दिनपछि हामी त्यो वस्तुबाट, त्यो वस्तु हाम्रो लागि प्रतिकूल हुन थाल्दछ, बिस्तारै बिस्तारै प्रतिकूल हुन थालेपछि हामी त्योबाट दुःख प्राप्त गर्न थाल्छौँ, र दुःख भएपछि शास्त्रले भन्दछ कि दुःखात् द्वेष। जब कुनै वस्तुबाट हामी दुखी हुन्छौँ, परेशान हुन्छौँ, र त्यो स्थितिमा हामी त्यो वस्तुसँग द्वेष गर्न थाल्छौँ। यहाँ द्वेष भनेको कोही बहुत मतलब अप्रीति, शास्त्रले द्वेष भनेको अप्रीतिलाई द्वेष भन्छ, अर्थात त्यो वस्तुबाट हाम्रो राग बिस्तारै बिस्तारै कम्ती हुँदै जान्छ, र राग कम्ती भएपछि त्यो वस्तुमा हाम्रो द्वेष उत्पन्न हुन्छ। द्वेष भनेको अप्रीति, अर्थात प्रीति त्यो वस्तुमा हुँदैन, र जुन वस्तुमा प्रीति हुँदैन त्यो वस्तुलाई हामी बिस्तारै बिस्तारै त्याग्दै जान्छौँ, छोड्दै जान्छौँ। र यो राग र द्वेष नै यो संसारको मूल आधार हो। अर्थात यो संसार चक्र कसरी चलिरहेको छ भन्दाखेरि कुनै प्राणी जन्म लिन्छ, फेरि मृत्युलाई प्राप्त गर्छ, फेरि जन्म लिन्छ, फेरि मृत्युलाई प्राप्त गर्छ, र यो संसारको चक्रमा नै घुमिरहेको छ। र यो संसारको चक्रबाट पूर्णतया विमुक्त भएर, यो संसारको घुम्दै गरेको चक्रबाट उछुट्टिएर विमुक्त भएर परम शान्तितिर अर्कै मार्गमा गमन गर्नु नै हाम्रो जीवात्माको एउटा लक्ष्य हो। तर यो चक्रबाट कसरी मुक्त हुनु, किनकि यो चक्र जो छ, जसलाई कि योग दर्शनमा षडर चक्र भनेर भनेको छ, त्यसमा 6वटा ती आरा लागेका हुन्छन्। जस्तै चक्कामा ती अरे भनेर भन्दछ यसमा हिन्दी भाषामा, नेपालीमा चाहिँ म जान्दिनँ के भन्दछन्। र तो आरा लागेका हुन्छन्, ती अराले नै त्यो चक्र घुमिरहेको हुन्छ, र यो संसार चक्र पनि त्यसमा 6वटा अरा हुन्छन् भनेर भन्छ।
ती छवटाहरु के हो भन्दाखेरि सुख दुख राग द्वेष धर्म र अधर्म। अर्थात जब हामीलाई दुख हुन्छ, दुख कुनै वस्तुदेखि दुख भएपछि हामी त्यसमा द्वेष गर्न थाल्छौं र द्वेष गरेपछि कुनै वस्तुप्रति द्वेष हुँदाखेरि हाम्रो त्यहाँ अधर्म पनि हुन्छ। त्यसरी नै सुख राग भएपछि कुनै वस्तुमा सुख हुन्छ र सुख भएपछि त्यसमा हाम्रो राग उत्पन्न हुन्छ। रागमा हामीले धर्म कर्म जति पनि धर्मानुष्ठानहरू छन्, ती वस्तुतः धर्मानुष्ठानका जति पनि कर्महरू छन् शास्त्रकारहरूले भन्दछन् ती पनि सबै रागजन्य नै हुन्। किनकि जबसम्म हाम्रो कर्म छ, सकाम कर्म जबसम्म हामीले गरिराख्छौं तबसम्म पूर्णतया विमुक्त हुन सकिदैन दुःखबाट। किनकि यदि तपाई कुनै वस्तुमा राग गर्दै हुनुहुन्छ, कुनै वस्तुमा तपाईको लोभ छ, ममता छ, त्यस्तो स्थितिमा अगर त्यो वस्तु कुनै अवस्थामा छुटो अथवा पृथक भयो भने त्यसरी नै जति अनुपातमा तपाईले सुख पाइराख्नु भएको छ त्यही अनुपातमा नै दुःखको पनि प्राप्ति हुन्छ। त्यही कारणले भगवान श्री कृष्णज्यूले अर्जुनलाई गीतामा उपदेश दिँदै भन्नुभयो, एउटा बहुत विशेष महत्त्वपूर्ण त्यहाँ उपदेश दिनुभयो। उनले भन्नुहुन्छ कि मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमापायिनो नित्यास्तान् स्थितिक्षस्व भारत। अर्थात त्यहाँ श्री कृष्णज्यूले यस्तो भन्नु भएन कि त सुख आयो भने चाहिँ त्यसलाई राम्ररी भोग गर र दुःख आयो भने चाहिँ त्यसलाई परित्याग गर भन्नु भएन। त्यहाँ भन्नुभयो कि सुख दुःखे समेकृत्वा, चाहे सुख होस् चाहे दुःख होस्, दोडै अवस्थामा दोडै वस्तुलाई समेकृत्वा अर्थात समान बनाएर, सुख दुःखे समेकृत्वा लाभालाभौ जयाजयौ, लाभ अलाभलाई, जय पराजयलाई, यी सबैलाई नै समान स्थितिले, समान मनस्थितिले, समचित्त वृत्ति भएर ये हेर्नुपर्छ। किनकि आगमापायिनो नित्य, किनकि जो सुख दुःख लाभ हानि जय पराजय यी सबै पदार्थहरू आगमापायिनः अर्थात आगामिनः अर्थात आउँछन् अनि फेरि अपायिनः फेरि जान्छन्। आउने र जाने यिनीहरूको चक्र निरन्तर नै चलिरहेको हुन्छ र त्यो चक्रमा हामी पनि फस्यौं भने कहिले सुखी र कहिले दुखी नै भइराखिन्छ। र त्यही कारणले तान् स्थितिक्षस्व भारत, हे अर्जुन त्यसलाई तिमी सहन गर, तितिक्षा गर, त्यसको सहन गर भनेर उपदेश दिनुभएको छ। र त्यसरी नै अर्को एउटा श्लोकमा पनि त्यस्तै उपदेश दिँदै भन्नुहुन्छ कि सुख दुःखे समेकृत्वा लाभालाभौ जयाजयौ ततो युद्धाय युज्यस्व। र ततो युद्धाय युज्यस्व अर्थात युद्धको लागि सन्नद्ध हो। अर्थात यो संसारमा यदि हामीले चल्न छ भने सुख र दुःखमा दोडै स्थितिमा सम अवस्थामा भएर नै अगर हामीले संसारमा चल्यौं भने अनि मात्रै हाम्रो जीवनको उद्देश्य, हाम्रो जीवनको लक्ष्यको प्राप्तिको मार्गमा हामी अगाडि बढ्न सक्छौं। त्यही कारणले यी सबै दुःखबाट विमुक्त हुन र परम तृप्ति र परम सन्तोषको प्राप्तिको लागि ऋषिहरूले जो मार्गदर्शन हामीलाई दिनुभएको छ, जो उपदेश हामीलाई गर्नुभएको छ र ती उपदेशमा चल्ने र ती उपदेशको प्राप्ति कसरी हामीले गर्न सकिन्छ र त्यो विषयमा पनि आउने चर्चाको क्रममा हजुरहरूको सम्मुख विचार राखिन्छ। र त्यो मुक्तिको जो परम प्राप्ति हुँदाखेरि त्यो परम तत्त्वलाई देखेपछि मानवको कस्तो अवस्था हुन्छ भन्दाखेरि अहिले म आजको जो मेरो विषय छ त्यसमा म त्यो परम जो लक्ष्य छ त्यो लक्ष्यलाई चाहिँ म फोकस गर्न चाहदैछु। किनकि त्यो लक्ष्यलाई हामीले जब बुझिन्छ मजाले अनि नै हाम्रो त्यो प्राप्ति हुनको लागि हामीले मेहनत गरिन्छ, पुरुषार्थ गरिन्छ, त्यसको उपाय खोज्न चेष्टा गरिन्छ र आउने क्रममा त्यो उपाय भन्ने मेरो उद्देश्य छ। र त्यसमा वर्णन गर्दै शंकराचार्यजीले आफ्नो विवेक चूडामणि नामक एउटा ग्रन्थ शंकराचार्यजीले लेख्नु भएको छ र त्यो ग्रन्थमा उनले वर्णन गर्नुहुन्छ कि जन्तूनां नरजन्म दुर्लभमत पुंस्त्वं ततो विप्रता
तस्माद् वैदिक धर्म मार्ग परता विद्वत्त्वमस्मात् परम् आत्मानात्म विवेचनं स्वानुभवो ब्रह्मात्मना संस्थितिर् मुक्तिर्नो शतकोटिजन्मसु कृतै पुण्यैर्विना लभ्यते भनेर यहाँ भन्नुभएको छ कि जन्तु नाम नर जन्म दुर्लभमत अर्थात जन्तुहरूमा मनुष्य जन्म प्राप्त गर्न दुर्लभम नरजन्म अत्यन्त दुर्लभ भनेर भन्नुभएको छ र अतः पुंस्त्वम मनुष्य जन्म प्राप्त गरेर अनि पुंस्त्व प्राप्त गर्नु पौरुष पुरुषार्थ युक्त जीवन प्राप्त गर्नु तो भन्दा अझै कठिन कार्य हो र ततो विप्रता र तो प्राप्त गरेर पनि ज्ञानी बन्निनु त्यो अझै श्रेष्ठ कुरा हो कठिन कार्य हो र श्रेष्ठ बनिएर पनि तस्माद वैदिक धर्म मार्ग परता अर्थात त्यो भइसकेपछि पुनः वैदिक धर्म मार्गमा युक्त हुनु जो कर्तव्य छ त्यो तो भन्दा पनि अझै मतलब ठुलो पुण्यको फल हो र विद्वत्त्वम अस्मात् परम वैदिक धर्म मार्गमा गति गर्दै त्यहाँ पनि विद्वत्ता प्राप्त गर्नु तो त्यो भन्दा पनि अझै विशिष्ट मतलब ठुलो कुरा हो र तो विद्वत्ता प्राप्त गरिसकेपछि पनि आत्मानात्म विवेचनम आत्म तत्वको चैतन्यको र अनात्म तत्वको कुन चेतन हो को अचेतन हो नित्य अनित्य इत्यादि पदार्थको विवेचन गरेर स्वानुभवो स्वयं भित्र आत्मत्वको परमात्माको अनुभव गर्नु त्यो भन्दा पनि परम मतलब अझै ठुलो मतलब कुरो हो र यी सबै गरिसकेपछि पनि मुक्ति प्राप्त गर्न चाहिँ कस्तो भन्दाखेरि भन्छन् कि मुक्तिर्नो शतकोटि जन्मसु कृतै पुण्यैर्विना लभ्यते अर्थात मुक्ति अर्थात सम्पूर्ण दुःखबाट परम विमुक्ति जसलाई कि कपिलज्यूले त्रिविध दुःखात्यन्त निवृत्तिर अत्यन्त पुरुषार्थ भन्नुभएको छ र त्यसको प्राप्ति त शतकोटि जन्मसु कृतै पुण्यैर्विना लभ्यते अर्थात सैकडौं जन्ममा गरेका अनेक पुण्यहरूको जब उदय हुन्छ र त्यो स्थितिमा नै त्यहाँदेखि मुक्त हुन सकिन्छ भनेर उपदेश गर्नुभएको छ र शङ्कराचार्यज्यूले जो शास्त्रको प्रणयन गर्नु भइरहेछ त्यसमा पनि अनेकत्र भन्नुहुन्छ कि दुर्लभम त्रयमेवैतद् देवानुग्रह हेतुकम मनुष्यत्वम मुमुक्षुत्वम महापुरुष संश्रय अर्थात मनुष्यत्वम मुमुक्षुत्वम अनि महापुरुष संश्रय अर्थात तीनवटा पदार्थ त्यहाँ गिनाउनु भयो कि एउटा मनुष्य बन्नु नै परम पुण्यको उदय हुँदा नै मान्छेले मनुष्य जीवले मनुष्य योनि प्राप्त गर्दछ र मनुष्य योनि प्राप्त गरेर पनि मुमुक्षुत्वम अर्थात मुक्तिको प्राप्तिको लागि प्रयत्न गर्नु इच्छा गर्नु तो कुरो त्यो भन्दा पनि ठुलो र त्यहाँ भन्दा पनि अगाडि महापुरुष संश्रय मुक्ति हुने त इच्छा भयो मुक्त हुने त इच्छा छ तर त्यस्तो विद्वानको सत्संगति नहुँदाले पनि मान्छे त्यो मार्गमा अगाडि बढ्न सक्दैन र त्यही कारणले मनुष्यत्वम मुमुक्षुत्वम र महापुरुष संश्रय यी तीनवटै कुरा जो प्राप्त गर्नु छ त्यो महान पुण्यको उदयले नै हुन सक्छ र हाम्रो वर्तमानमा जस्तो जीवनचर्या चल्दैछ र जुन पनि क्रियाकलापहरू हामीले गरिँदैछ ती प्रत्येक क्रियाकलापहरूको मूलमा यदि हामीले विचार गर्यौं भने सोच्यौं भने हर क्रियाकलापको मूल आधारमा दुःखको निवृत्ति नै वस्तुतः छिपेको छ जस्तै हामी प्रतिदिन बिहान उठेर मुख धुन्छौं पानी पिउँछौं ईश्वरको ध्यान गर्छौं सन्ध्या गर्छौं स्नान गर्छौं यी सबै जति पनि क्रियाकलापहरू छन् भोजन हुन्छ छादन आच्छादन जति पनि हाम्रा संसारमा हुने जति पनि क्रियाकलापहरू छन् हाम्रो जीवनमा दैनिक चर्यामा ती हर कर्मको मूलमा अगर हामीले गएर हेर्यौं भने विचार गर्यौं भने हामीले प्राप्त गरिन्छ कि हर कर्मको मूलमा हामी दुःखबाट विमुक्त हुनको लागि नै प्रयत्न गरिरहेका छौं जस्तै एक गिलास कसैले पानी पिउँदैछ र त्यो पानी पिउने क्रियाको पनि लक्ष्य दुःख निवृत्ति हो किनकि पिपासाजन्य जो कष्ट भइरहेको छ
तिर्खा लाग्दाखेरि जो कष्ट भइरहेको छ त्यो कष्टको निवृत्तिको लागि मनुष्यले पानी पिउँदछ। भोजन गर्ने एउटा क्रिया भयो र बुभुक्षाजन्य कष्टबाट मुक्त हुनको लागि हामी भोजन गर्दछौँ। त्यसरी नै स्नान एउटा क्रिया भयो। स्नान क्रियाको लक्ष्य अपवित्रताजन्य जो रोग कष्टहरू हुन्छन् ती कष्टबाट विमुक्त हुनको लागि हामीले स्नान गरिन्छ, कपडा धोइन्छ। अध्ययन पनि अज्ञानताजन्य जो कष्ट हुन्छ, अज्ञानी हुँदाखेरि समाजमा जसरी केही नजान्दाखेरि अपमानित हुन्छ र ती अज्ञानताजन्य जो कष्ट हुन्छन्, अज्ञानतामा अनेक रोगहरूले खानपानको ज्ञान नहुँदाखेरि रोगहरूले ग्रसित हुन्छ, व्यवहार नजान्दाखेरि कष्ट पाइन्छ, अपमानित हुन्छ र ती सबै चिजलाई हेरेर मान्छे त्यो ज्ञानको क्षेत्रमा अध्ययन कार्यमा संलग्न हुन्छ र कुनै पनि हाम्रो व्यवहारमा, हाम्रो दैनिक जीवनमा हुने हरेक क्रियाकलापको मूलमा हामीले विचार गर्दाखेरि पाइन्छ कि हर क्रियाकलापको उद्देश्य मनुष्यद्वारा नै होइन, अपितु सम्पूर्ण प्राणी मात्रद्वारा गर्दै गरेका जति पनि क्रियाकलापहरू छन् ती हर क्रियाकलापहरूको मूलमा दुःखबाट विमुक्त हुने नै उद्देश्य छिपेको छ। र अगर हाम्रो हर क्रियाकलापको उद्देश्य यदि दुःखबाट विमुक्त हुनकै लागि छ भने यो हाम्रो जीवन रूपी जो क्रिया जन्मदेखि लिएर मृत्यु पर्यन्तको जो कालावधि छ त्यो कालावधिको पनि लक्ष्य वस्तुतः दुःखबाट विमुक्ति हुने नै हो। तर कोही मान्छेले दुःखबाट विमुक्ति हुनेका अनेक उपायहरू छन्। कसैले तिर्खा लाग्दाखेरि पानी पिएर तिर्खा बुझाउँछ र कसैले तिर्खा लाग्दाखेरि मद्यपान गरेर तिर्खा बुझाउँछ र तरिका भिन्दै भिन्दै छन्। तर मान्छे चाहे मांसाहारी होस्, चाहे शाकाहारी होस्, चाहे पापी होस्, चाहे धर्म कर्म गर्ने होस्, कोही पनि मनुष्य होस्, वस्तुतः त्यसले दुःखको निवृत्ति चाहिरहेको हुन्छ र कसैको दुःखको निवृत्तिको बाटो राम्रो हुन्छ, ज्ञानी हुन्छ र त्यसले के वस्तुको सेवनले वस्तुतः म दुःखबाट निवृत्ति हुन्छु त्यो जान्दछ र त्यसले सही मार्गमा कदम राख्दछ र जसले यो जान्दैन कि के मेरो लागि हितकारी हो र के अहितकारी हो यो कुरो नजान्दाखेरि त्यसले भिन्न मार्गमा कदम राखेर अझै दुःखको सागरमा अझै दुःखमा नै अगाडि गमन गरिराख्दछ। तर लक्ष्य चाहिँ सबैको दुःखको निवृत्ति नै हुन्छ। चाहे शराबी होस्, चाहे अन्य कुनै पनि पाप कर्म गर्ने जति पनि मनुष्यहरू हुन्छन् ती सबैको वस्तुतः लक्ष्य चाहिँ दुःखको निवृत्ति नै हो। तर त्यो ज्ञान नहुँदाखेरि के अरे मान्छे अर्कै मार्गमा गमन गरिरहेको हुन्छ। र त्यही कारणले कपिलज्यूले जो सिद्धान्त दिनुभयो, जो सूत्र दिनुभयो कि त्रिविध दुःखात्यन्त निवृत्ति अत्यन्त पुरुषार्थ, यो सूत्र वस्तुतः कोही अपूर्व नवीन संरचना होइन, किनकि यो हाम्रो हर व्यक्तिको, हर जीवको एउटा आन्तरिक इच्छा हो कि सर्वथा दुःखबाट विमुक्त हुने। त्यही आन्तरिक इच्छालाई नै महर्षिज्यूले त्यो सूत्रको रूपमा त्यहाँ उपस्थापित गर्नुभयो र आजको यो प्रसङ्गमा कि हाम्रो जीवनको परम लक्ष्य, परम उद्देश्य, परम शान्ति प्राप्त गर्ने, परम तृप्ति, परम सन्तोषलाई प्राप्त गरेर सर्वथा त्रिविध दुःखबाट विमुक्त भएर परम शान्तिलाई परमानन्दमा विचरण गर्ने हाम्रो हर जीवको, हर मनुष्यको उद्देश्य हो र त्यो उद्देश्यको प्राप्तिको लागि के उपाय हामीले गर्नुपर्छ र के उपाय गरेर हामी त्यो परम लक्ष्यलाई, परम सिद्धिलाई प्राप्त गर्छौं, यही क्रमलाई म भोलि फेरि त्यो उपायको विषयमा भोलि हजुरहरूको समक्ष आफ्नो विचार प्रस्तुत गर्नेछु। अन्तमा समाधिको अवस्थामा जब सम्पूर्ण बाह्य विचारहरूबाट विमुक्त भएर जब धीर विद्वान समाधि अवस्थामा त्यो परब्रह्मको स्वरूप कस्तो परब्रह्मको स्वरूपलाई जान्दछ त्यो वर्णन भगवान शङ्कराचार्यजीले जसरी वर्णन गर्नुभएको छ विवेक चूडामणिमा, त्यसको उल्लेख 3वटा श्लोकमा उल्लेख गर्दै म आफ्नो यो वक्तव्यलाई यही समाप्त गर्दछु। किमपि सततबोधं
केवलानन्दरूपम् निरुपममतिवेलम् नित्यमुक्तं निरीहम् निरवधि गगनाभं निष्कलं निर्विकल्पं हृदि कलयति विद्वान् ब्रह्मपूर्णं समाधौ प्रकृति विकृति शून्यं भावनातीत भावम् समरसमसमानं मानसं बन्धदूरम् निगमवचनसिद्धं नित्यमस्मत्प्रसिद्धिं हृदि कलयति विद्वान् ब्रह्मपूर्णं समाधौ अजरममरमस्ताभासवस्तु स्वरूपम् स्तिमितसलिलराशि प्रख्यमाख्याविहीनम् शमितगुणविकारं शाश्वतं शान्तमेकम् हृदि कलयति विद्वान् ब्रह्मपूर्णं समाधौ हृदि कलयति विद्वान् ब्रह्मपूर्णं समाधौ। समाधिको अवस्थामा जो विद्वान जसले ब्रह्म तत्त्वलाई जानो त्यो समाधिको अवस्थामा कस्तो अनुभूति गर्दछ, कस्तो अनुभव गर्दछ, यो विषयमा यो तीनवटा श्लोक मैले यहाँ प्रस्तुत गरेँ र आजको यो वक्तव्यलाई म आफ्नो यही विराम दिन्छु। हजुरहरूले ध्यानपूर्वक श्रवण गर्नुभयो, त्यसको लागि सबैलाई धन्यवाद गर्दछु। र अन्तिममा एउटा कुरो पनि भन्न चाहन्छु कि मेरो अनेक वर्ष मैले यतै उत्तर भारतमा नै बसेर अध्ययनहरू गरेँ, त्यही कारणले नेपाली भाषामा मेरो अभिव्यक्ति गर्ने त्यस्तो अभ्यास बेसी छैन। म यहाँ हिन्दीमा या फेरि संस्कृत भाषामा नै अध्यापनहरूको कार्य गर्दछु। त्यही पनि मैले प्रयास गरेँ नेपाली भाषामा अभिव्यक्त गर्ने र बहुत जग्गामा ती अनेक शब्दहरू पनि त्रुटि भए, त्यसको लागि क्षमा चाहन्छु र आजको वक्तव्य यही समाप्त गर्दछु। सबैलाई सादर नमस्ते। द्यौः शान्तिरन्तरिक्षं शान्तिर्पृथिवी शान्तिरापः शान्तिरोदयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः।